नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज आउनुहोस्, सुरु गरौँ। संविधान दिवस सुनसरीमा पनि संविधान दिवस मूल आयोजक समितिले विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। जिल्ला समन्वय समितिका प्रमुख राजन मेहताको संयोजकत्वमा गठित संविधान दिवस मूल आयोजक समिति सुनसरीले विभिन्न कार्यक्रमको आयोजना गरेको हो। संविधान दिवसका अवसरमा सदरमुकाम इनरुवामा मूल आयोजक समितिले प्रभात फेरीको आयोजना गरी महानन्द पार्कमा पुगेर झण्डोत्तोलन गरिएको थियो। जिल्ला समन्वय समिति सुनसरी प्रमुख राजन मेहता, सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव र इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीले झण्डोत्तोलन गरेका हुन्। यसअघि आइतबार संविधान दिवसकै अवसरमा मूल आयोजक समितिले इनरुवा अस्पतालमा रक्तदान तथा सरसफाई कार्यक्रमको आयोजना गरेको थियो। प्रभात फेरी सहित झण्डोत्तोलन कार्यक्रममा इनरुवा नगरपालिकाकी उपप्रमुख विनिता कुमारी मेहता सहित विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका साथै जिल्लाका विभिन्न ठाउँका सर्वसाधारणहरू विद्यार्थी समेतको सहभागिता रहेको थियो। जितिया पर्वको अवसर पारेर थारू महिला सभाइतहरी उपमहानगरपालिका वडा नम्बर 8 ले पहिलो पटक जितिया महोत्सव तथा नृत्य प्रतियोगिताको आयोजना गरेको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 8 को सहकार्यमा इटहरी उपमहानगरपालिकाको ग्रामीण क्षेत्रमा पर्ने भुर्कीमा पहिलो पटक सामूहिक रूपमा जितिया महोत्सव तथा नृत्य प्रतियोगिता आयोजना गरिएको हो। थारू महिला सभा इटहरी 8 की अध्यक्ष राधा सतारको अध्यक्षता साथै इटहरी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रोहित चौधरीको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा सांस्कृतिक जितिया पोशाकमा सजिएका युवा युवतीहरूले नृत्य प्रस्तुत गरेका थिए। युवा पुस्तालाई आफ्नो जितिया कला, संस्कृति, वेशभूषा संरक्षणका विषयमा जागृत गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थारू महिला सभाकी केन्द्रीय सदस्य उर्मिला कक्षादारले बताइन्। कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष रोहित चौधरी लगायतले थारू समुदायका कला, संस्कृति तथा जित महानका विषयमा चर्चा गरेका थिए। वीरगंजमा आत्महत्या सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। वीरगंजको घण्टाघरबाट निस्केको र्याली माईस्थान आदर्श नगर क्लास होटल चाहिँ खुदै बीपी उडानमा आएर सम्पन्न भएको थियो। पर्सा जिल्लामा 2076-77 67 जना झुन्डिएर 27 जना विष सेवन गरेर 1 जना हाम फालेर र 1 जना आगो लगाएर कुल 95 जनाको मुद्दा दर्ता गरेको थियो भने 2077-78 झुन्डिएर 102 जना 15 जना विष सेवन गरेर 1 जना आगो लगाएर कुल 118 मुद्दा दर्ता गरेको थियो। त्यस्तै 2078-79 81 झुन्डिएर 11 जना विष सेवन गरेर कुल 100 मुद्दा दर्ता गरेको छ। त्यस्तै 2079-80 यो दुई महिनामा मात्रै 15 झुन्डिएर 1 विष सेवन गरेर कुल 16 मुद्दा दर्ता गरिएको र नेपाल विश्वमा 8 स्थानमा आत्महत्या हुने देश रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। घरेलु हिंसा, दाइजो, लागू पदार्थ सेवन तथा विभिन्न किसिमका तनावले गर्दा मानिस डिप्रेसनका शिकार भएपछि आत्महत्या गर्ने प्रयास गर्ने गरेको एक अनुसन्धानले देखाएको नारायणी अस्पतालका मनोचिकित्सक डाक्टर रितेश राउतले बताए। आत्महत्या रोकथाम गर्नमा समाज, शिक्षा, अभिभावक, विद्यार्थी सबैको भूमिकाको महत्वपूर्ण रहेकोले सबैले मिलेपछि मात्र यसलाई रोक्न सजिलो हुने प्रमुख जिल्लाधिकारी उमेश ढकालको भनाइ छ। ज्येष्ठ नागरिकहरूलाई संविधान, ऐन र नियमावलीहरूमा ज्येष्ठ नागरिकका लागि राम्रा कुरा उल्लेख गरिएको भए पनि व्यवहारमा लागू नगरेको गुनासो गरेका छन्। विश्व अल्जमायर दिवसको पूर्ण सन्ध्यामा सुनसरी उद्योग वाणिज्य संघको सभा हलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनीहरूले संविधान, ऐन र नियमावलीहरूमा ज्येष्ठ नागरिकका लागि राम्रा कुरा ल्याएको भए पनि व्यवहारमा कार्यान्वयन नभएको गुनासो पोखेका हुन्। ज्येष्ठ नागरिक मिलन केन्द्रका उपाध्यक्ष रामबहादुर कार्कीले ज्येष्ठ नागरिकका लागि संविधानमा उल्लेख गरिएको स्वास्थ्य सम्बन्धी हक, संरक्षण र पहुँचको कुरा व्यवहारमा लागू नभएको बताए। उनले ज्येष्ठ नागरिकहरू अब काम नलाग्ने भन्ने दृष्टिले राज्य समाज र परिवारले हेर्ने गरेको बताउँदै ज्येष्ठ नागरिकले विगतमा दिएको योगदानलाई भुलेर व्यवहारमा सहनु पर्ने अवस्था आएको बताए। उनले नयाँ पुस्तालाई ज्येष्ठ नागरिक प्रति सम्मान गर्ने भावना जागृत गराउनु पर्ने आवश्यकता रहेको बताए। यस्तै केन्द्रीय अध्यक्ष सरला कायसले ज्येष्ठ नागरिक मिलन केन्द्रले ज्येष्ठ नागरिकका लागि धेरै काम गरेको बताए। उनले स्वास्थ्यको पहुँच ज्येष्ठ नागरिक नभएको बताउँदै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अलग्गै छुट्टै ढंगबाट उपचार गर्ने मिलाउनु पर्नेमा जोड दिए। हुम्लाको सदरमुकाम सिमकोटमा विभिन्न क्रियाकलाप गर्दै 8 संविधान तथा राष्ट्रिय दिवस भव्यताका साथ मनाइएको छ। सोमबार संविधान दिवस तथा राष्ट्रिय दिवस हर्ष उल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराऊ, घर घरमा दीपावली गरौं भन्ने मूल नाराका साथ जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र सिमकोट गाउँपालिकाको आयोजनामा भव्यताका साथ 8 संविधान तथा राष्ट्रिय दिवस मनाइएको हो।
जनताको चाहना अनुरूप नेपालको संविधानले विगतमा नेपाली समाजमा रहेको छुवाछुत भेदभाव र उत्पीडन जस्ता सामाजिक विकृति तथा विसङ्गतिलाई अन्त्य गर्नका लागि समग्र हुम्लावासीको सहभागितामा उक्त दिवस मनाएको थियो। कार्यक्रममा सांसद रावलले घाइते बेपत्ता र अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरेका थिए। त्यसै गरी संविधानको शुभकामना दिँदै हालको संविधान अत्यन्तै लोकतान्त्रिक गणतान्त्रिक बनेको र यसले भौगोलिक विविधतालाई आत्मसात गर्दै उक्त संविधान उदाहरणीय बनेको प्रमुख जिल्ला अधिकारी सीता परियारले बताइन्। प्रमुख जिल्ला अधिकारी सीता पराखेलमा सिमकोट गाउँपालिका वडा नम्बर 5 र 6 का महिलाहरूको सहभागिता रहेको थियो। दशैंको पूर्व सन्ध्यामा काभ्रे जिल्लाको व्यापारिक सहर बनेपामा काभ्रे महोत्सव शुरू भएको छ। काभ्रे उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सव बागमती प्रदेश सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठले उद्घाटन गरेका हुन्। व्यावसायिक लगानी अभिवृद्धि काभ्रेको समुन्नति र समृद्धि भन्ने नाराका साथ शुरू भएको महोत्सवमा जिल्लाका विभिन्न स्थानबाट सहभागीहरूले स्टल राखेका छन्। नेपालीहरूको महापर्व दशैंको पावन अवसरमा आयोजित काभ्रे महोत्सवमा परम्परागत कला संस्कृति औद्योगिक व्यापार घरेलु कृषि पर्यटन प्रवर्धनको निमित्त आयोजना गरिएको अध्यक्ष राजेन्द्र पश्चिमले जानकारी दिए। महोत्सवमा 100 भन्दा धेरै स्टल छन्। कोरोनाले थलिएको अर्थतन्त्र उकास्नका लागि स्थानीय व्यापारी तथा उत्पादनलाई प्राथमिकतामा राख्दै न्यून शुल्क लिएर जिल्लाभरि छरिएर रहेका व्यवसायीहरूलाई महोत्सवमा समेट्ने प्रयास गरिएको छ। महोत्सवमा दैनिक जीवनमा प्रयोग आउने उपभोग्य सामग्रीहरू, कृषि घरेलु उद्योग, विभिन्न प्रकारका लत्ता कपडाहरू, खाद्यान्न, अटोमोबाइल, जुत्ता, कृषि तथा हस्तकलाका सामग्रीहरू, कृषि औजारका सामग्रीहरूको स्टल छन्। मनोरञ्जनका लागि महोत्सवमा बाल उद्यान, रोटेपिङ, ड्रागन नाउ, मिनी बन्जी जम्प, वाटर बल, मिकी माउस, टेम्पोलिङ, स्कर्पियोको आदिका साथमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको हाँस्य व्यङ्ग्य तथा गीत गायनको प्रस्तुति प्रत्येक दिन रहनेछ। महोत्सव असोज 15 गते सम्पन्न हुनेछ। सुनसरीको इटहरीमा सञ्चालित सिबी कलेजले कक्षा 11 अध्ययनरत विद्यार्थीहरूका लागि स्वागत कार्यक्रमको आयोजना गरेको छ। इटहरी स्थित दुर्गा पार्टी प्यालेसमा आयोजित एक कार्यक्रमका बीच कलेजले कक्षा 12 विद्यार्थीहरूले 11 अध्ययनरत विद्यार्थीलाई स्वागत गरेको हो। सिबी कलेजका अध्यक्ष देश बन्धु कार्कीको अध्यक्षता तथा प्रदेश एकका यातायात व्यवस्था तथा सञ्चार मन्त्री तथा प्रदेश प्रवक्ता उपेन्द्र प्रसाद घिमिरेको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य तथा कार्यक्रम प्रस्तुत गरेका थिए। यसैबीच कलेजले विभिन्न समयमा आयोजना गरेको अतिरिक्त कार्यक्रम तथा अन्य बाहिरी कार्यक्रममा कलेजको प्रतिनिधित्व गर्ने विजेताहरूलाई पनि पुरस्कृत गरेको थियो। सोही कार्यक्रममा बोल्दै प्रदेश प्रवक्ता उपेन्द्र प्रसाद घिमिरेले देशका शैक्षिक संस्थाको अधिकार क्षेत्र 3 तहका सरकारमा विभाजन गरिए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको गुनासो गरे। कार्यक्रममा हिसान केन्द्रीय सदस्य मुकुन्द घिमिरे विभिन्न शैक्षिक संस्थाका प्रतिनिधि साथै सोही कलेजका कर्मचारी र विद्यार्थीहरू सहभागिता रहेको थियो। पर्वतको कुस्मा नगरपालिकामा सार्वजनिक जग्गा व्यक्तिले भाडामा लगाउँदा पनि सरकारवालाले नियन्त्रणको प्रयास गरेका छैनन्। कुस्माका विभिन्न स्थलमा सार्वजनिक जग्गा हडपेर निर्माण गरिएको घर टहराबाट क्लब र खेलकुद विकास समितिले मासिक भाडा उठाइरहेका हुन्। सार्वजनिक जग्गा भाडामा लगाउँदा समेत नगरपालिका मौन बसेको सरकारवालाको आरोप छ। कुस्मा नगरपालिकाले भने कुनै पनि व्यक्ति, संस्था र क्लबहरूलाई सार्वजनिक जमिन हडपेर भाडा उठाउने अधिकार नभएको भन्दै कारवाही चेतावनी दिएको छ। कुस्मा नगरपालिकाका वडा नम्बर 1 मालढुङ्गामा 2 दर्जन टहरा बनाएर व्यक्तिहरूले भाडामा लगाएका हुन्। कुस्मा ग्यादी झोलुङ्गे पुल र कुस्मा कैया झोलुङ्गे पुल आसपासमा पनि दर्जनौ टहरा बनाएर भाडामा लगाइएको छ। तनहुँको दमौलीमा तेस्रो ब्यास युवा कप फुटबल प्रतियोगिता सुरु भएको छ। असोज 3 गतेदेखि भएको उक्त 9A साइड फुटबल प्रतियोगिताको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेपालीले उद्घाटन गरेका हुन्। उद्घाटनका क्रममा बोल्दै नगर प्रमुख नेपालीले राष्ट्रका लागि र स्वास्थ्यका लागि प्रत्येक व्यक्तिलाई खेलकुद अपरिहार्य भएको बताए। नगर प्रमुख नेपालीले एक घर एक स्वास्थ्य खेलाडी उत्पादन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने खेलाडी निर्माण गराउन ब्यास नगरपालिकाको पहल कदमी हुने बताए। ब्यास युवा क्लबका अध्यक्ष मिन बहादुर गुरुङले जिल्लामा सञ्चालनमा आएका फुटबल, बास्केटबल, ब्याडमिन्टन, कराते, भलिबल, क्रिकेट जस्ता खेलहरूका लागि उचित सुविधायुक्त खेल मैदान नहुँदा खेलाडीहरूले दैनिक शास्ति बिहोर्न बाध्य हुनु परेको बताए। ब्यास नगरपालिकाका प्रवक्ता कुमार गुरुङले नयाँ र पुरानो खेलाडीहरूमा खेलप्रति उत्साहजनक सहभागिता जगाउन ब्यास नगरपालिकाले निकट भविष्यमा अभियान नै सुरु गर्ने बताए। ब्यास 3 स्थित बिपी बनवाटिकाको खेल मैदानमा सुरु गरिएको 9A साइड फुटबल प्रतियोगितामा विजेताले जनही नगद 1,11,111 र उपविजेता टिमले 55,111 नगद पुरस्कार प्राप्त गर्ने ब्यास युवा क्लबका उपाध्यक्ष उपाध्यक्ष राणाले उत्कृष्ट खेलाडीलाई 5,500 रुपियाँ नगद पुरस्कार हस्तान्तरण गरिने जानकारी दिए।
सुनसरीको इटहरीमा तीन वर्षपछि दशैंको अवसरमा रमाइलो मेला सञ्चालन हुने भएको छ। इटहरी नौमा रहेको जनता माविमा हरेक वर्ष बनाइने दुर्गा पूजा स्थल नजिकै रमाइलो मेला सञ्चालन गर्न लागि हो। दुर्गा पूजा स्थलमा आउनेहरूलाई लक्षित गरी मेला आयोजना गर्न लागि आयोजकले जानकारी दिएका छन्। इटहरीमा विगत एक दशक अघिदेखि सामूहिक दुर्गा पूजा स्थल बनाएर पूजा गर्ने गरिँदै आएको छ। दशैंमा दुर्गा पूजा स्थलमा पूजा गर्न इटहरी तथा आसपासका क्षेत्रका मानिसहरू समेत जाने गर्दछन्। झापाको बिर्तामोड 4 मुख्य कार्यालय रहेको शिक्षा बहुद्देश्य सहकारी संस्थाको 10 साधारण सभाका लागि प्रतिनिधि छनौट कार्यक्रम सुरु भएको छ। मुख्य कार्यालय अन्तर्गत सोमबार बिर्तामोडको अग्रसेन भवनमा प्रतिनिधि छनौट भएको थियो। संस्थाका अध्यक्ष सुब्रत नौपानेको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र संग्रौला रहेका थिए। त्यस्तै कार्यक्रममा बिर्तामोड नगरपालिका 4 वडा अध्यक्ष राहुल शर्मा, ओम भक्त सेडाईले साधारण सभा सफलताको शुभकामना दिएका थिए। कार्यक्रममा संस्थाका अध्यक्ष सुब्रत न्युपानेको अध्यक्षको प्रतिवेदन, लेखा समिति संयोजक युवराज निरोडाको लेखाको प्रतिवेदन, ऋण उपसमिति संयोजक हेमराज मिश्रले ऋण उपसमितिको प्रतिवेदन पेश गरेका थिए। कार्यक्रममा संस्थाका सञ्चालक समिति सदस्य, लेखा समिति, ऋण उपसमिति, शिक्षा उपसमिति, महिला उपसमिति, कर्मचारी लगायतको सहभागिता रहेको थियो। संस्थाका उपाध्यक्ष हेमराज मिश्रले स्वागत गरेको कार्यक्रमको सञ्चालन संस्थाका सचिव सूर्य कुमार खतिवडाले गरेका थिए। संस्थाको अन्तिम माइनोरिटी प्रमाणीकरण भेला भने 11 मंगलबार बिर्तामोड स्थित अतिथि सदनमा हुने संस्थाका व्यवस्थापक दिपेश थौरालीले जानकारी दिए। अर्घाखाँचीका सन्धिखर्क 2 चुत्राबेसीमा बालबालिकाको लागि निशुल्क आँखा दन्त तथा मनोविज्ञान परामर्श शिविर सम्पन्न भएको छ। त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धिखर्क 2 आयोजनामा निशुल्क आँखा दन्त तथा मनोविज्ञान परामर्श शिविर सम्पन्न भएको हो। शिविरमा करिब 200 बालबालिकाले आँखा र दाँत चेक गराएर सेवा लिएको सहकारीका अध्यक्ष नारायण प्रसाद भूषालले जानकारी दिए। शिविरको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको थियो। शिविरको उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले जटिल रोगका समस्या देखिएमा बालबालिकाको उपचारमा नगरपालिकाले सहयोग गर्ने बताएका थिए। कार्यक्रममा सन्धिखर्क 2 वडा अध्यक्ष मोतीजङ राईमाझी, जिल्ला सहकारी संघका अध्यक्ष प्रकाश भूषाल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम सहकारीका अध्यक्ष कमल प्रसाद घिमिरेको अध्यक्षता, सचिव नारायण प्रसाद भूषालको सञ्चालन र बाल उपसमितिका संयोजक जीव नारायण खनालको स्वागत मन्तव्यमा सम्पन्न भएको हो। गुल्मीको इस्मा गाउँपालिकामा स्थानीय तहबाट जिल्लामै पहिलो पटक कृषि र पशु सेवा केन्द्र स्थापना गरिएको छ। गाउँपालिकाको केन्द्रबाट प्रदान गरिँदै आएको सेवा प्रवाहलाई जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले वडा स्तरसम्म कृषि र पशु सेवा केन्द्र स्थापना गर्न लागि हो। इस्मा गाउँपालिकाको वडा नम्बर 6 अन्तर्गत अमरपुरमा कृषि सेवा केन्द्र र सोही पालिकाको वडा नम्बर 3 अन्तर्गत दरलाम चौरमा पशु सेवा केन्द्र स्थापना गरिएको इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले बताए। इस्मा गाउँपालिका 6 अन्तर्गत अमरपुरको राङदालमा रहेको कृषि सेवा केन्द्रमा हाललाई 2 कर्मचारी कार्यरत रहनेछन् भने 3 नम्बर वडा अन्तर्गत दरलाम चौरमा रहेको पशु सेवा केन्द्रमा 2 कर्मचारी कार्यरत रहने गाउँपालिकाका अध्यक्ष खड्काले बताए। इस्मा गाउँपालिकाको उर्वर भूमिका रूपमा परिचित 84 फाँट लगायतका क्षेत्रमा उत्पादित बलिको संरक्षण र त्यस भेगका किसानहरूले गरेको कृषि र पशुपालन कर्मलाई थप उपलब्धिमूलक बनाउन वडा तहसम्म सेवा केन्द्र स्थापना गरिएको गाउँपालिकाका उपाध्यक्ष अधिवक्ता पार्वती कुवरले बताएका छन्। कृषि ज्ञान केन्द्र गुल्मी, भेटनरी अस्पताल तथा विज्ञ सेवा केन्द्रका प्राविधिक सहयोगी एवं इस्मा गाउँपालिकाको आर्थिक सहयोगमा पशु सेवा केन्द्र र कृषि सेवा केन्द्र स्थापना गरिएको हो। शहरी विकास मन्त्री मेटमणि चौधरीले तनहुँको पर्यटकीय स्थल मालुङकोट जाने पक्की सडकको उद्घाटन गरेका छन्। सडक उद्घाटन गर्दै मन्त्री चौधरीले विकास निर्माणका काम राजनीतिक पूर्वाग्रह नराखी गर्नुपर्ने बताए। एकले अर्कालाई हिलो छ्याप्ने भन्दा परिवर्तनका लागि मिलेर काम गर्नुपर्ने उनको भनाइ छ। ब्यास नगरपालिका 5 रहेको मालुङकोटसम्म 8 पक्की सडक निर्माण भएको हो। कार्यक्रममा ब्यास नगर प्रमुख वैकुण्ठ नेउपाने, प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अरियाल, मालुङ क्षेत्र विकास समितिका अध्यक्ष वीरबहादुर थापाले पर्यटन तथा कृषि व्यवसायलाई सडकले थप टेवा पुर्याउने बताए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।